TikTok and VPN. सबैलाई मैले चाहिँ आज टेक्नोलोजी सम्बन्धी टिकटक बनाएको छु। अचम्म लागिरहेको छ किनभने मैले यत्रो वर्ष आइटीमा काम गरेँ, 16-17 वर्ष, अनि एउटा पनि टिकटक युट्युब भिडियो खासै बनाएको छैन टेक्नोलोजीको बारेमा। यस्तो सिचुएसन आउला कि मैले VPN को बारेमा एक्सप्लेन गर्नुपर्छ, डोमेन नेम सर्भरको बारेमा भन्नुपर्छ भन्ने सोचेकै थिइनँ। अब यसको बारेमा आज हल्का इन्फर्मेसन दिन्छु। कसरी टिकटक चलाउने इन्फर्मेसन भन्दा पनि यो चाहिँ VPN के हो, कतिको सेक्योर हुन्छ हुँदैन, DNS के हो। हाम्रो यहाँ धेरैवटा टिकटक देखेँ मान्छेहरूले यत्तिकै यो चाहिँ सेक्योर हुँदैन भनेछन्, कसैले एकदम ऱ्यान्डमली कुनै एपहरू रिकमेन्ड गर्नुभएको छ। त्यो बारेमा अलिकति टेक्नोलोजी बुझाएर अनि आफैले डिसाइड गर्न सक्नुहुन्छ कसरी काम गर्छ। त्यो पार्टमा चाहिँ बढी फोकस हुन्छु म चाहिँ। एजुकेसनल भिडियो मोर होइन। टिकटक पनि चल्न सक्छ त्यसको कारणले, तर त्यो चाहिँ सेकेन्ड पार्ट भयो। तर हामी चाहिँ मोस्टली चाहिँ फोकस अन वाट्स VPN, वाट्स DNS, त्यो दुईवटा टपिक्समा चाहिँ म भन्छु है आज। र सबभन्दा पहिला चाहिँ म अहिले जस्ट टिकटक मात्रै चलाउन मिल्ने गरेर एउटा एकदम सिम्पल सोल्युसन अहिलेको लागि है, राइट नाउको लागि चाहिँ एउटा 1.1.1.1 भनेको आइपी एड्रेसमा चाहिँ 4वटा 1111 भएको 1/4 लेख्छ। म स्क्रिनसट राखिदिन्छु यहाँ। त्यो एप चलाउनु भयो भने चाहिँ सबभन्दा सजिलो छ है। यसले चाहिँ VPN काम गर्दैन, यो VPN होइन, यो चाहिँ डोमेन नेम सर्भर रिजोल्युसन गर्ने हो। एउटा क्लाउडफेयर भन्ने कम्पनी छ, त्यसले चाहिँ हाम्रो जुन आइपीहरू जान्छ इन्टरनेटमा, त्यो आइपीलाई चाहिँ उसले आफ्नो सर्भरबाट चाहिँ म्यापिङ गरेर पठाउँछ, ताकि हाम्रो आइएसपीहरूले चाहिँ थाहा नपाओस् कि हामीले कुन चाहिँ रिक्वेस्ट गरिरहेको छौँ भनेर है। अब यो टिकटक कसरी ब्यान्ड भइरहेको छ, टिकटक कसरी ब्यान्ड गर्न खोजिरहेको छ गभर्मेन्टले, यो कुरा नबुझिकन DNSले कसरी काम गर्छ भनेर नबुझिकन चाहिँ एक्सप्लेन गर्न अलिकति गाह्रो छ है। अब तपाईँलाई एउटा म कथा सुनाउँछु, सायद अलिक इन्ट्रेस्ट लाग्न सक्छ, कथाको हिसाबमा बुझाउँछु। तपाईँलाई इन्ट्रेस्ट नै छैन कथा बुझ्न र टेक्नोलोजी बुझ्न छैन भने पनि फर्स्ट रिकमेन्डेसन चाहिँ फर्स्ट लाइन अफ तपाईँले टिकटक चलाउनको लागि अहिलेको लागि इमिडिएटली चाहिँ 1.1.1.1 चलाएर हेर्नुहोस्। त्यसबाट सर्टेन टाइमको लागि चल्न सक्छ। भोलि गभर्मेन्टले त्यसलाई नै ब्लक गर्न सक्छ। त्यो बेलामा चाहिँ तपाईँले सिम कार्ड इजेक्ट गर्नुपर्ने हुन्छ, किनभने टिकटकले चाहिँ सिम कार्डबाट तपाईँको आइडेन्टिफायर निकाल्छ, कन्ट्री कोड निकाल्छ। र त्यो कन्ट्री कोड अनुसार चाहिँ टिकटकले तपाईँलाई ब्यान्ड गर्यो भने चाहिँ अहिले चाहिँ गभर्मेन्टले मात्र टिकटक ब्यान्ड गरेर है। यो ट्राफिक टु वे फ्लोमा हुन्छ। अहिले चाहिँ हाम्रो नेपालबाट टिकटकमा गइरहेको ट्राफिकलाई मात्रै रोक्न खोजिरहेको छ गभर्मेन्टले। वर्ल्ड लिङ्कलाई, क्लासिक टेकहरूलाई, यिनीहरूलाई फोन गरेर ल हाम्रो मान्छेहरूले कसैले इन्टरनेट चलाइरहेको छन्, टिकटकमा रिक्वेस्ट गर्यो भने चाहिँ त्यो रिक्वेस्टलाई ब्लक गर्नु भने भएर अहिले टिकटक ब्लक भइरहेको हो। तर भोलि टिकटकले नै तपाईँ नेपालबाट आउने ट्राफिकलाई ब्लक गर्यो भने चाहिँ उसले त्यो ट्राफिकको सोर्स मात्रै नहेरेर भोलि के पनि हेर्छ त, सिम कार्ड आइडेन्टिफायर पनि हेर्छ। त्यो बेलामा धेरै गाह्रो हुन्छ टिकटक चलाउन है। अहिले चाहिँ जस्ट नेपालबाट चाहिँ रिक्वेस्ट गएकोलाई मात्रै हाम्रो गभर्मेन्टले रोकिरहेको भएर अलिकति सजिलो छ है अहिलेको लागि चाहिँ। र हाम्रो कथामा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँ चाहिँ एउटा केटी हुनुहुन्छ र तपाईँको घरमा चाहिँ तपाईँको बोयफ्रेन्डको बारेमा थाहा पाएर तपाईँलाई चाहिँ उसँग कन्ट्याक्ट नगर्नु, चिठी नपठाउनु भनेर उसलाई चाहिँ रोकिएको छ, तपाईँलाई रोकिएको छ। र तपाईँको साथीको नाम सङ्गीता छ, तपाईँको साथी बोयफ्रेन्डको नाम चाहिँ रमेश छ है। अब रमेशलाई तपाईँले कसरी चिठी पठाउन सक्नुहुन्छ त्यसको बारेमा अब हामी एडटेक्चर एउटा हुन्छ नि, तपाईँले चाहिँ अब सङ्गीताको थ्रुबाट रमेशलाई चाहिँ चिठी पठाउनु पर्ने सिचुएसन आयो भनेको रमेश भनेको चाहिँ हाम्रो टिकटक भयो, सङ्गीता भनेको चाहिँ हाम्रो VPN र DNS हुनसक्छ। हाम्रो बुवा आमा चाहिँ हाम्रो के हुनुभयो त, हाम्रो गभर्मेन्ट हुनुभयो त। अब हामीले हाम्रो बोयफ्रेन्डलाई चिठी आदान प्रदान गर्नुपर्ने के गर्छौँ त, उसको अब हाम्रो बेस्ट फ्रेन्डलाई घरमा बोलाउँछौँ, बेस्ट फ्रेन्डलाई हामीले चिठी ल्याएर दिन्छौँ र हाम्रो बेस्ट फ्रेन्डलाई लगेर मेरो बोयफ्रेन्डलाई दिए भनेर चिठी दिन्छौँ है। यो हाम्रो पालाको कथा हो। हाम्रो जमानामा चाहिँ हामी चिठी लेखेर लभ लेटर पठाउनु पर्ने जमाना हुन्थ्यो। र यो गरेको चाहिँ के हो त, प्रोक्सी भनेको बिचमा अरू कुनै पार्टी, थर्ड पार्टी छ जसले चाहिँ हाम्रो चिठी आदान प्रदान गरिरहेको छ। हाम्रो बुवा आमाले के गर्नु भएको छैन त हामीलाई, त्यो हाम्रो चिठी पठाउनु दिनु भएको छैन, बोयफ्रेन्डलाई भेट्न दिनु भएको छैन भनेको चाहिँ हाम्रो गभर्मेन्टले हामीलाई ब्लक गरिरहनु भएको छ है। अब भोलि बोयफ्रेन्डले नै चिठी लिएन भने चाहिँ अर्कै कथा होला होइन। तर बोयफ्रेन्ड त हामीसँग राजी छ नि त अहिलेसम्मको लागि त। त्यही भएर अहिलेसम्म चाहिँ यो DNS सर्भर युज गरेर 1.1.1 युज गरेर प्रोक्सी युज गरेर हामीले के गर्न सक्छौँ त, रिक्वेस्ट पठाउन सक्छौँ। तर यहाँ एउटा रिस्क फ्याक्टर कहाँ छ भन्दाखेरि, यदि हाम्रो त्यो ट्रस्ट गरेको बेस्ट फ्रेन्ड जुन छ, जसले चिठी लगिदिरहेको छ, यदि त्यो धोकेबाज भइदियो भने के हुनसक्छ, यो त वर्स्ट केस सिनारियो है। सधैँ त्यस्तो हुन्छ भन्ने छैन, तर उसले आफ्नै चिठी हो भनेर लगिदियो भने त्यही केटालाई पठाइदियो, उसको केटीले बेस्ट फ्रेन्ड भनेर होइन, त्यो पनि रिस्क हुन्छ भने मतलब ब्याङ्किङ एपहरू युज नगर्नु भन्ने एउटा प्रिन्सिपल छ VPNमा। VPN भन्दा पनि यो 1.1.1 चाहिँ, किनभने कुनै पनि ट्राफिक चाहिँ अरू कुनै सर्भरबाट पाइप पास भयो भने म्यान इन मिडल एट्याक गर्न सजिलो हुन्छ। म्यान इन मिडल एट्याक भनेको टेक्निकली अलिकति बुझाउन गाह्रो छ। त्यही पनि बिचमा अरू कोही मान्छेले चाहिँ के गर्न सक्छ त, हाम्रो इन्टरनेट ट्राफिकलाई इन्टरसेप्ट गर्न सक्छ। त्यो चाहिँ अनइन्क्रिप्टेड ट्राफिकमा मात्रै हो। आजकल सबै ट्राफिक HTTPSमै जान्छ, इन्क्रिप्टेड नै हुन्छ, त्यही भएर त्यो रिस्क त हुँदैन। त्यही पनि फर्स्ट लाइन अफ रिकमेन्डेसन चाहिँ मेरो के हुन्छ भने, VPN युज गरिरहनु भएको छ, DNS युज गरिरहनु भएको छ भने चाहिँ सकेसम्म ब्याङ्किङ एप चाहिँ ओपन ट्राफिकमै युज गर्दा नि हुन्छ। तर ठ्याक्क अपोजिट चाहिँ प्रिन्सिपल चाहिँ के हो त, यसले चाहिँ इन्क्रिप्टेड ट्राफिकलाई राउटिङ गर्ने भएर झन् सेक्योर्ड हुन्छ क्या। भनेको मतलब यो तरिकाबाट चाहिँ इन्टरनेट चलाउनु भनेको चाहिँ VPN चलाउनु भनेको चाहिँ मोर सेक्योर्ड भयो इन्टरनेट चलाउने। झन् यसबाट रिस्क हुन्छ भन्छ, होइन। धेरै टिकटक त्यस्तै बनाइरहनु भएको छ। त्यो चाहिँ
मैले भने अनइन्क्रिप्टेड ट्राफिकको लागि चाहिँ ट्रुथ हो, अर्कै सर्भरमा गएर डाटा जान्छ अनि त्यहाँबाट बल्ल राउटिङ भएर मेन सर्भरमा जान्छ। त्यही भएर बिचमा के हुन्छ त एउटा मिडल म्यान हुन्छ, मिडल सर्भर हुन्छ। त्यो मिडल सर्भर ह्याक भयो भने चाहिँ त्यहाँ एट्याक कसैले गर्यो भने चाहिँ हाम्रो ट्राफिकलाई चाहिँ इन्क्रिप्सन नगरेको ठाउँमा चाहिँ ह्याक गर्न सकिन्छ। त्यो चाहिँ ट्रुथ हो। तर इन्क्रिप्टेड ट्राफिक झन् के हुन्छ त VPN-को टनलिङ थ्रु जाने भएर VPN भनेको चाहिँ मोस्ट सेक्योर्ड कनेक्सन हो है। यहाँ चाहिँ धेरैले चाहिँ VPN नचलाउनु, VPN चलाउनु झन् ह्याक हुन्छ ब्याङ्किङ भन्नुभएको छ। ट्रुथ पनि हो, रङ पनि हो क्या। मैले भने नि के हिसाबमा चाहिँ रङ हो, के हिसाबमा चाहिँ राइट हो त्यो बुझ्नु पऱ्यो है। त्यही भएर तपाईँले पेड VPN लिइरहनु भएको छ भने सबभन्दा राम्रो, किनभने तपाईँलाई त्यसले ट्र्याक पनि गर्दैन। उसले तपाईँको IP एड्रेस डेटाबेसमा राख्दैन होइन। त्यो DNS उसले फ्लस गरिसकेको हुन्छ तपाईँको IP आइसकेपछि, त्यो IP-लाई नै उसले ट्र्याक गर्न दिँदैन। तर त्यो धेरै नै महँगो पर्छ होइन, $10, 100, हजारौँ रुपियाँ नेपालीले तिरेर बस्दैन एउटा VPN-को लागि। फ्रीमा पाउने भनेको 1.1.1 हो। यस्तै अरू छन् होला, तर मेन चाहिँ यसले चाहिँ के गर्छ त, जस्ट त्यो चिठी चाहिँ तपाईँले चाहिँ मेरो साथीलाई चिठी लेखिरहेको छु भनेर बाबाआमालाई लेख्नुभयो, त्यहाँ तल चाहिँ सङ्गीता लेख्नुभयो, तर त्यो सङ्गीतालाई नपठाएर उसले चाहिँ रमेश तपाईँको बोयफ्रेन्डलाई पठाइरहेछ भनेदेखि चाहिँ त्यो चाहिँ प्रोक्सी हो क्या। एउटा DNS सर्भरले चाहिँ तपाईँलाई गलत एड्रेसमा चाहिँ एड्रेस पठाइरहेको छु भनेर झुकाइरहेको हुन्छ। कसलाई त, ISP-लाई, हाम्रो वर्ल्ड लिङ्कलाई, क्लासिक टेकलाई चाहिँ उसले के गरिदिन्छ त, यो मान्छेले कुन राउटिङ गरिरहेको छ मलाई थाहा छैन भनिदिन्छ। हाम्रो सबै रिक्वेस्ट 1.1.1 को सर्भरमा क्लाउडफ्लेयरमा जान्छ। क्लाउडफ्लेयरले चाहिँ बल्ल टिकटकमा पठाउँछ। त्यही भएर अलिक बुझ्न गाह्रो होला, धेरै चिज छ है टेक्निकल टर्म्सहरू। यो सबै चिज बुझ्न छाडेर एउटा मात्र कुरा कन्सेप्ट के बुझौँ भने पेड VPN सबभन्दा राम्रो अप्सन हो होइन टिकटक चलाउनको लागि। पेड VPN लिनुभयो जसको महिनाको फी नै 1000 रुपियाँ जस्तो पर्न आउँछ। सस्तो खालको पाउनु भयो भने महिनाको 400, 500, 300सम्म नि पाउन सकिन्छ होइन। एक्सप्रेस VPN हो वान अफ द मोस्ट नट VPN-हरू छ, यिनीहरू महँगै छ है, कस्ट चाहिँ महँगो छ। त्यो युज गर्नु छैन अहिलेको लागि एटलिस्ट हो भनेदेखि चाहिँ सबभन्दा राम्रो अप्सन भनेको चाहिँ 1.1 हो। अनि अर्को अप्सन भनेको चाहिँ सिम कार्ड झिकेर चलाउने। पछि है मैले भने टिकटकले नै भोलि ब्यान गर्यो नेपाललाई टिकटकले ब्यान गर्यो, नेपालले टिकटकलाई गरेर भएर अहिले सहिलो भइरहेछ, चल्छ। त्यस्तो सिचुएसन आयो भने चाहिँ सिम कार्ड झिकेर चलाउनु मिल्छ। वा इन्डिया त अब चल्ने कुरा भएन, इन्डिया पनि ब्लक छ। वा अरू कुनै कन्ट्रीको सिम कार्ड हाल्नुभयो होइन, वा सिम कार्डै हाल्नु भएन भने पनि उसले आइडेन्टिफायर पाउँदैन। वा आइप्याडहरू जस्तो डिभाइसेस हुन्छ जसमा चाहिँ सिम कार्ड हुँदैन, त्यस्तो बेलामा VPN युज गऱ्यो भने चाहिँ मोस्ट प्रोबेबली चल्न सक्छ है। अब यो चाहिँ तरिकाहरू भयो अरू। तर मैले मेन बुझाउन खोजेको आजको डिफ्रेन्स चाहिँ के हो नि भिडियोमा, VPN भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो। तपाईँको हरेक ट्राफिकलाई इन्क्रिप्सन गरेर टनलिङ गरेर उसको सर्भर थ्रुबाट डाटा पास गराउने भयो। अब यतापट्टि आएर DNS भनेको चाहिँ जस्ट लुकअप मात्र। लुकअप भनेको तपाईँले facebook.com हाल्नुभयो नि, कम्प्युटरले कहिले पनि facebook.com बुझ्दैन क्या। उसले चाहिँ सडन आइपुग्छ 197.123.158.32 भनेर बुझ्छ। त्यो नम्बर त हामीले कन्ठ पार्न सक्दैनौँ। त्यही भएर हामीलाई कम्प्युटरले चाहिँ के सिकाएको हुन्छ त, facebook.com हान्नुहोस्, म चाहिँ त्यसको नम्बरको इक्विभ्यालेन्ट के हुन्छ भनेर पत्ता लगाउँछु अनि तपाईँलाई त्यहाँ ट्राफिक पठाइदिन्छु हुन्छ। त्यो DNS सर्भर चाहिँ कोसँग हुन्छ त, ISP-सँग हुन्छ, भनेको इन्टरनेट प्रोभाइडरसँग हुन्छ, होल्डिङहरूसँग हुन्छ। अब हामीले चाहिँ के गरेर हुन्छ, क्लाउडफ्लेयर युज गर्दा, त्यो 1.1 एपहरू युज गर्दाखेरि चाहिँ भने उसलाई चाहिँ हामीले facebook.com भनेर सोध्छौँ के हो facebook.com भनेको भनेर भन्छ। उसले चाहिँ facebook.com भनेको चाहिँ यो अहिले मैले भने जस्तो लामो एउटा IP एड्रेस हुन्छ, त्यो IP एड्रेस हो है भन्छ। त्यसमा चाहिँ हामीले रिक्वेस्ट पठाउँदाखेरि facebook.com खुल्छ क्या। तर वास्तवमा facebook.com भन्ने चाहिँ डोमेन हुँदैन, त्यो चाहिँ एउटा कम्प्युटरमा लेखिएको टेबलभित्र लेखिएको एउटा भ्यालु मात्रै हुन्छ। एक्चुअलमा उसको IP एड्रेस हुन्छ है। त्यही भएर DNS चलाउँदाखेरि चाहिँ उसले के गर्यो, झुकाएर टिकटक.com नगरेर अरू नै समथिङ.com-मा जान्छ र त्यहाँबाट डाटा आएको देखाइदिन्छ, जुन चाहिँ वर्ल्ड लिङ्कले थाहा पाउँदैन। अनि त्यसरी काम गर्छ है यो चाहिँ 1.1.1 भन्ने साइटले चाहिँ त्यसरी काम गर्छ। एप गरे नि हुन्छ, DNS-मा गएर सेटिङ गरे नि हुन्छ। म चाहिँ के भन्छु भने जुन बेला तपाईँलाई टिकटक चलाउनु छ त्यो बेलामा इनेबल गर्नुहोस्, जुन बेला चलाउनु छैन त्यो बेलामा डिसेबल गरिदिनुहोस्, अरू नर्मल ट्राफिकमा चलाउनुहोस्। किनभने मैले भने जस्तो यसको इन्क्रिप्सन चाहिँ वा यसले सर्भरलाई कसरी ट्र्याक गर्छ भन्ने कुरा चाहिँ यसले एउटा कुरा भन्ला म सेक्योर छु भनेर हुनसक्छ नहुनसक्छ। त्यो रिस्क लिनुभन्दा सबभन्दा राम्रो भनेको चाहिँ तपाईँले आफूलाई चाहिएको बेला ब्याङ्किङ एपहरू सकेसम्म युज नगर्दै राम्रो होइन। त्यो पनि मैले भने कुनै रिस्क भएर नि झन् उल्टो खास थ्योरी चाहिँ त्यही पनि तपाईँलाई त्यस्तो लाग्छ भने त्यो ब्याङ्किङ एप चलाउँदा नचलाउनुहोस्, अरू बेलामा आफ्नो फ्रिली आफ्नै नर्मल नेटवर्क चलाउनुहोस्। जुन बेला टिकटक चलाउनु पर्ने लाग्छ तपाईँलाई त्यो बेलामा चाहिँ DNS अन गरेर चलाउनु। त्यो डाइरेक्ट DNS-मा सेटिङ गर्नुभन्दा त्यो एपलाई खोल्ने अनि इनेबल डिसेबल गर्दाखेरि सबभन्दा फास्टेस्ट हुन्छ। त्यो भन्छ तपाईँलाई इनेबल गऱ्यो, ठ्याक्क टिकटक चलायो, डिसेबल गऱ्यो, अरू एप चलायो, त्यस्तो गर्नुभयो हुन्छ। अलिअलि त बुझ्यो होला, धेरै नै भास्ट टपिक थियो, झन् झुक्काइदिएँ कि थाहा छैन मैले है। टपिक क्लियर भयो नि नभए नि होपफुल्ली सबैले टिकटक चलाउनु पाइरहनु भएको छ होला, यो भिडियो हेर्न पाउनुहुन्छ होला। हस् त, थ्याङ्क यू, नमस्ते।